त्यस ठाउँमा तपाईँहरूले मलाई त्यस विशेष लायक सम्झेर बोलाउनु भयो कि आज एउटा सामान्य परिस्थितिभित्र एउटा सानो गेटको हामीले इनोग्रेसन गरेका छौँ, जसले कति फाइदा पुग्छ त्यो तपाईँहरूलाई अनुमान गरिएको कुरा हो। वाकईमा भन्नुपर्दा मलाई त्यति अनुभव छैन र यसरी भाइहरूले पनि काम राम्रो गर्यो भनेर कलेज पक्षकाहरूले भन्दैछ र मैले यसरी सुन्न पाएको छु। म अति उहाँहरूसँग खुसी छु अनि उहाँहरू स्वयं पनि सायद यसै कलेजको पूर्व छात्र भएकोले नै हुनसक्छ कि कलेजको काममा चाहिँ नाफा नहुँ भनेर सायद धेरै ध्यान दिए होला, नत्र भने कन्ट्राक्टरलाई यो समाजले त्यति राम्रो पाराले सर्माउँदैन। यो यथार्थ हो। तथापि विशेष गुरुआमा आफैले उहाँहरूलाई प्रशंसा गरिसकेपछि अब यहाँभन्दा अरू नहुनु पर्ने प्रशंसा एपेक्स प्रशंसा भइगयो, प्रशंसाको अन्तै भइगयो र यसरी राम्रो गरेछ भन्ने मलाई पनि लाग्यो र निश्चय नै स्कुल पक्ष कलेज पक्षकाहरूलाई म बताइदिन्छु आजबाट एउटा नयाँ कलेज गेटबाट तपाईँहरू प्रवेश हुनुहुनेछ र धेरै कामहरू छ हामीले गर्नुपर्ने। एउटा धावकलाई नि एउटा कुद्ने इच्छा गर्ने रनरलाई ओलम्पिकमा तिनवटा मेडल लिएर फर्किने इच्छा गरेको धावक जब ओलम्पिकमा जान्दा नि एउटा मात्रै मेडल लिएर ऊ फर्किँदा नि ऊ हारेको महसुस गर्छ। कसैले उसलाई भनेको हुन्छ तैँले 100 मिटर 200 मिटर 300 मिटरमा तेरो योपालि मेडल भनेर धेरैले भनेको होला, उसको पनि एक्सपेक्टेसन होला। तर ओलम्पिकभित्र ऊभन्दा विशेष निपुण धावक आएपछि ऊ दुईवटामा सेकेन्ड भयो होला, कसैमा थर्ड भयो होला अनि एउटामा चाहिँ फर्स्ट भएर जब एउटा मेट्दै मेडल लिएर फर्किन्छ उसलाई अलिक विषाद लाग्छ, उसको टार्गेट एचिभमेन्ट भएन भन्ने लाग्छ। हामीले इत्यादि कामहरू ससाना कामहरू सोच्छौँ किनभने हाम्रो पनि इच्छा छ, मनोइच्छा छ कालिम्पोङ निम्ति बेहतर र ठुलो काम गर्नुपर्छ। त्यो कारणले यस्तो मसिना कुराहरू हुँदाखेरि हामी आफै उत्तेजित चाहिँ हुँदैनौँ। एमएलएको फन्ड त्यसै पनि अत्याधिक सानो छ, अर्थात् वर्षको 60 लाख अनि यो वर्ष फाइनेन्सियल इयरदेखि 70 लाख दिएको छ। भन्न भने 60-70 लाखको कामले हाम्रो मनोइच्छामा भएको कार्यहरू कहिले पनि राम्रोसँग गर्न सक्दैनौँ र त्यस्तो आफूलाई आफूले प्रमिस गरेको ड्युटीको डेलिभरेन्स हामीले गरिहाल्न सक्दैनौँ। तर सरकारसँग हाम्रो एलायन्स छ र सरकारलाई रिच्याउने भने सक्छौँ, जिटिएलाई होस् अनि स्टेटलाई होस् त्यो सक्छौँ। र गुरुआमाले धेरै इच्छा राख्नु भएको छ यस कलेजको सुधार होस्, मल्टिपर्पज हल, फेन्सिङहरू इत्यादि कुराहरू जो मलाई राखेको छ व्यक्तिगत तौरले अनि त्यसरी नै जिटीको चिपलाम अब अगै तपाईँहरूको समस्यालाई सामनामा राखिदिएको सामनेमा राखिदिएको छ। विशेष तपाईँहरूलाई पनि अनुरोध गरिराख्छौँ, हामी बिहानदेखि बेलुकैसम्म यो कानहरू बेसी ग्रेभेन्सेस सुन्छौँ, समस्या सुन्छौँ मानिसहरूको भुलिहाल्छौँ। अघि बार पनि एकजनाले फोन गर्दै थियो, उहाँले मेरो कुरा भनिदिनु भयो प्रिन्सिपल सेक्रेटरीलाई भन्यो, अब अचानक फोन आएर फोन उठाउने जाँदा भन्यो मेरो प्रिन्सिपल सेक्रेटरीलाई कुरा राखिदिनु भयो भन्यो, अब कुन विषय हो? पहिला मैले उहाँको राम्रो परिचय मागेँ, तपाईँ को बोल्दै हुनुहुन्छ पहिला चाहिँ त्यसो भन्नुहोस् न भन्यो। अनि उहाँले आफ्नो परिचय दिनुभयो अनि उहाँको एउटा विशेष एउटा केस सम्बन्धी विषय रहेछ। पूर्व प्रिन्सिपललाई म यहाँबाट नमस्कार गर्न चाहन्छु र यसरी उहाँसँग यसरी धेरै दिन बादमा मैले भेट्न सकेँ अनि मैले त्यही भनिराखेको थिएँ तपाईँले मलाई आफ्नो परिचय दिनुहोस् न पहिला चाहिँ भनेर। उहाँले तपाईँ पूर्णतया प्रिप गर्नुभयो, तपाईँ सब्जेक्ट बुझ्दै थियो ए यो विषय हो अनि मैले उहाँलाई जवाब दिँदै थिएँ। हामी बिहानदेखि बेलैसम्म समस्या सुन्छौँ, कसको फलोअप गरिदिने, कसलाई भनिदिने, कतिवटा त हामी बिर्सिपठाउँछौँ तर कलेजसँग चाहिँ हाम्रो सिधै लिङ्क छ, सुरसहरू छ, रोकाहरू छ अनि धेरै सरहरू चिन्छु। अब त हेटमिन्स यहाँ टिआइसी गुरुआमालाई पनि चिन्न थालेको छ, धेरैहरू छ। तपाईँहरूले ओपनली बार बार भनिरहनुपर्छ यो विषयहरू, हामीलाई भनिरहेको छ त्यही कामहरू हुँदैछ। जो अहिले गीत झन्झट लगाउँदैछ नि उसले त बाटो भेट्यो बाटो भन्छ, घरमा आयो घरमै भन्छ, जहाँ बिहामा भेट्यो बिहाइ भन्छ, उसको चाहिँ गर्दै हाल्नुपर्छ भनेर पढाइ। पहिला चाहिँ आफूलाई त्यो झन्झट हटाउनुको लागि काम हुँदो रहेछ, अब यो चाहिँ तपाईँहरूलाई मन्त्रै छोडिराखेको आज चाहिँ मन्त्रै छोडिरहेको किनकि हामी
त्यो जिम्मेदारले उभिएको हो, हामी गर्नुपर्छ भन्ने लाग्छ। तर कहिले काहीँ गर्ने इच्छा गरेको होइन, नइच्छा गरेको भन्ने होइन, तर कहिले कहिले भुल्छौँ हामीले। त्यो कारणले म तपाईँलाई अनुरोध गर्छु, अनि विशेष प्रणेशहरूलाई पनि म अनुरोध गर्छु यहाँबाट, कि इत्यादि कुराहरू जो अघिबाट हामीले सुम्पिएको छ जिम्मा, त्यसलाई बार बार उठाउँ र हामीले जे भोट दिएको छ हामीले पुरा गर्नुपर्छ, अनि जो समस्या हाम्रो अगाडि राखेको छ हामी ती कामहरू गर्न सक्छौँ भन्ने लागेको पनि छ, अनि त्यो वचन यहाँबाट फेरि दोहोऱ्याउँछु। र विशेष तपाईँहरू सम्पूर्णलाई यो जिम्मा छोडिरहेको छ, हामीलाई बार बार फोनमा होस्, बार बार यी भाइहरू जो पनि कलेजसँग संलग्न छ उहाँहरूले मलाई बताउन्, ताकि यो कामहरू जिटिए लेभलबाट होस्, चाहे शिक्षा विभाग राज्यबाट होस्, यी कुराहरू जो गर्न सक्ने जिम्मेदार मात्रै सुम्पिएको छ, यो हामी गर्छौँ। त्यसोसरी नै हामी भन्दैछौँ, धेरै इच्छाहरू छ कालिम्पोङलाई सुधार्ने, कालिम्पोङको डेभलपमेन्टको ओड कालिम्पोङलाई बढाएर लाने धेरै कुराहरू सोचेका छौँ। दुई चार महिनापछि कतिवटा कुरा हामी भन्दै पनि लान्छौँ, कालिम्पोङको निम्ति हामी के गरिराखेका छौँ, के गर्ने इच्छाहरू राखेको छौँ। कारण एउटा पत्रचार गरेको एउटा लेटर देखाएर हुँदैन, मैले यहाँ आएर भने मैले मन्त्रीलाई दिएको छु तपाईँको भनेर एउटा मेरो पेजमा हालेर त्यो हुँदैन। त्यस्तो पत्रचार गर्नेहरूको यहाँ पुरा क्यू छ, पुरा क्यू छ। त्यो त एउटा दसवटाको भ्याकेसी निक्लिँदा 1000 एटेम्प गरेको जस्तै हो आजकल माग्नु, अनि त्यो आफूले भनेको मलाई राखेको कसैको समस्या चाहिँ मिनिस्टरको अगाडि सेक्रेटरीको अगाडि फोटो खिचेर जिम्मा लगाइराख्यो अनि आफ्नो फेसबुक पेजमा हाइलाइट गरेर हुँदैन। हामी चाहन्छौँ एउटा ठिक जो कुराहरू हाम्रो समाचारहरूमा आओस्, जुन कुराहरू हाम्रो पेजेसहरूबाट पब्लिकलाई इन्फर्मेसन दिन पाउँछौँ, त्यो कुराको पुख्त रूपमा र पर्याप्त रूपमा त्यो काम कुरो हुन लागेको होस् भन्ने लाग्छ। त्यो सोचले हरेक कुरा अग्रिम रूपमा हामीहरू फ्ल्यास गर्दैन, त्यो कामहरू गर्छौँ जो कुरोको निश्चयता छ। त्यो कारणले गर्दा हामी आफ्नो जिम्मेदारभित्र जिम्मेवारी छौँ, निश्चयले धेरै एक्सपेक्ट गरेको छ हामीमाथि। हामी कति गर्न सक्छौँ त्यो त भन्नु सक्दैन, तर हामी निष्ठापूर्वक जति जेल पनि यो पोस्टमा तपाईँहरूको मायाले सम्मान र स्नेहले राखेको छ त्यो कुरा पुरा गरी लानको निम्ति हामी सदैव नै प्रयासरत छौँ। यो वचन तपाईँहरू छोडेर जान्छु। कलेजकै 2-4 स्टुडेन्ट्सहरू देख्दैछु, सायद नानीहरूलाई पनि, नानीहरूलाई भनौँ, अब त 31 अगाडिको, अब 31 मुनि कता नानीहरू हुन्छ, अब नानीहरू कलेजका विशेष जवान भाइ बहिनीहरू, नानीहरूलाई 2 भनिराख्छु। कालिम्पोङ कलेज एउटा प्रेरणाको स्रोत कलेज हो, धेरै ठुल्ठुलो कलेज र युनिभर्सिटी छ देशमा, देशभरि विभिन्न ठाउँमा, जुन ठाउँमा पढ्न जानेहरू पढ्न जाँदै पनि घमन्ड गर्छ कि म त्यस्ता कलेज र युनिभर्सिटी पढ्न जाँदैछु भनेर, अनि पढ्दै गर्दा पनि सायद पढिसकेर पनि कसैले यस कलेजहरूमा एडमिसन लिइसकेपछि सायदै कहिले काहीँ हेजिटेट गर्छ कि म कालिम्पोङ कलेजमा जोइन गरेछु त्यहाँ पढ्दैछु भनेर धेरैले सायद हेजिटेट गरेको छ। हाम्रो समयमा चाहिँ थिएन त्यस्तो, हामी गर्वसँग भन्थ्यौँ, किनभने हाम्रो अभावले कालिम्पोङमा आइपुग्ने पनि काफी थियो। बस्तीको जुन जीवनबाट हुर्क्यौँ, कालिम्पोङ पढ्दैछ भन्नु नै शान्ति निवेदन पुगे जति हुन्थ्यो हाम्रो त। 31-40 अगाडिको हाम्रो जमिनी हकिकत यस्तै थियो। तर अहिले चाहिँ अब एउटा नयाँ ट्रेन्ड आयो, ठुलो सहर ठुलो नाम चलेको युनिभर्सिटीमा पढेपछि मात्रै ठुलो हुन्छ भन्ने अब सबैको एउटा ट्रेन्ड, आजको दिनको ट्रेन्ड यो छ। कहिले काहीँ नि आफूले मोच फेल हुँदा नि आफूभन्दा अझै मोच मान्छेसँग बस्नुपर्छ कि आफू अग्लो जस्तो लाग्छ, तपाईँलाई याद छ? अनि आफूलाई अग्लो लाग्दा त निकै अग्लो मान्छेसँग फेला परेर आफू चाहिँ उसको काँध काँधसम्म पुगेपछि म पुड्के रहेछु भनेर महसुस हुन्छ। अनि जीवनमा उन्नति र एउटा स्थानको ओगट्नुको लागि हुचिएर जस्तो ठुलो महानता र इन्सपिरेसन भन्ने कुरा चाहिँ सायद छोड्न सक्दैन, हामी यो भन्छौँ। सानो भएर ठुलो काम गर्नु जस्तो महत्त्व चाहिँ समाजलाई हामी एउटा प्रेरणा चाहिँ छोड्दैनौँ। यो चाहिँ मेरो अनुभव हो। आज हामीसँग एमएलए हुँदाखेरि छक्क पराइन्थ्यो धेरैजना, कसरी यस्तो मान्छे एमएलए हो, अर्थात् हाम्रो पृष्ठभूमि, हामी जुन ठाउँबाट बिलङ गऱ्यौँ, जुन अवस्थाबाट हुर्क्यौँ बढ्यौँ, त्यो ठाउँबाट एमएलए हुनु चाहिँ धेरै हामी जस्ता निम्ति एउटा प्रेरणा छोडेका हुन्छ। धेरैवटा मानिसहरू यहाँ कलेज कालिम्पोङ कलेजबाट पढिसकेर सायद
धेरै ठुलो मुकाममा पुग्यो होला। तुलनात्मक रूपमा जोहरू अत्याधिक रूपमा दामी युनिभर्सिटी र कलेज पढ्यो होला, उनीहरूभन्दा या उनीहरू बराबर पनि ऊ जीवनमा उभियो भने उसको एचिभमेन्ट चाहिँ बिगर देन द्याट पर्सन हुन सक्छ भन्ने मेरो अभिप्राय छ। अर्थात् हामी हाम्रो तपाईँले मलाई बुझ्दै हुनुहुन्छ, त्यो कारणले गर्दा हामी जहाँ छौँ धेरैवटा कुरा हामी देखिरहेको छौँ समाजको परिवर्तनहरू। आजकल हिजो अस्ति मात्रै बहिनी सहारा जो युपिएससी क्र्याक गर्नुभयो, अहिले जसुकै फेसबुकभरि भाइरल छ त्यही इन्टरभ्यूहरू, हिजो पनि म हेरिराखेको थिएँ। ऊ एउटा सामान्य घरको छोरी, ऊ एउटा बिगर एउटा खानदानी र अघिबाट उसको पढहरू सक्सेसफुल ब्युरोक्रेट्स भइसकेको परिवारबाट तिनी पास गरेकी भए सायद सायद उसको उचाइ त्यति उचाइले देख्दैन थियो समाजले। तर त्यस परिवारहरूबाट जो निम्न वर्गीय परिवारबाट जसरी कि उसले यो एक्जाम क्र्याक गरे त्यसरी उसको उचाइ चाहिँ हामी समाजमा ठुलो गरी पाउँछौँ। त्यो कारणले गर्दाखेरि म यो कलेज पढ्नेहरूलाई त्यही उत्साह प्रदान गरिरहेको छु कि हामी पनि यस कलेजका छात्रहरू थियौँ जसले जीवनमा कुनै कुरामा हामी निकै दामी युनिभर्सिटी पढेर आउने भन्दा कमजोर चाहिँ मैले आफैलाई तुलना गर्दा कतै पाएँ। उत्साहमा होस्, साहसमा होस्, जिम्मा लिने कुरामा होस्, हामीले आफैलाई कहिले पनि कमी चाहिँ महसुस गरेनौँ। बिजनेसको फिल्डमा हामी आयौँ, हाम्रो जात नै बिजनेस गर्ने होइन सर्वप्रथम त, त्यस पनि जातको हामी आफै त ट्राइबल धेरै आशा गर्ने जात भइसकेको थियो, धेरैवटा कोटाहरूमा के रिजर्भेसनहरू पाइहाल्ने, त्योबाट एउटा बिजनेसको क्षेत्रभित्र प्रवेशिनु भन्ने कुरा अभावले मात्रै काफी थिएन, त्यसभित्र एउटा मनोइच्छा एउटा कुछ गर्छु भन्ने जोस हामीमा हुन अनिवार्य थियो। अनि हामी बिजनेसमा आयौँ, ठुलो बिजनेसहरू गऱ्यौँ जो हाम्रो हिजोसम्म गरेको थिएन, त्यो हाम्रो जातले गरेको थिएन या त हाम्रो जातले गर्नै सक्दैन भन्ने एउटा मनोभावनाको एउटा जुन समाजको एउटा पर्सेप्सन थियो त्यसलाई तोडेर होइन होइन हाम्रोले पनि गर्न सक्दो रहेछ भनेर एक्जाम्पल सेट गर्न सक्यौँ। यो प्रेरणा हामीले छोड्न सक्यौँ, यो कथा रूपमा अझै प्रयोजनीय भयोहरूको निम्ति प्रेरणादायक भयो। वु क्यान डु ऊ पनि कालिम्पोङ कलेजै पढेको, हामी गर्न सक्छौँ ऊ पनि बस्तीकै प्राइमेरी पढेको हो, हामी गर्न सक्छौँ ऊ पनि कालिम्पोङमै हुर्केको हो, हामी गर्न सक्छौँ ऊ बस्तीबाट सबै प्रकारको दुःख झेलेर जिरो लेभलबाट पनि एउटा मान्छे करोडपति हुने सपना देख्न सक्छ भन्ने कथा प्रेरणा भन्ने पक्का हामीले कालिम्पोङ छोड्न सक्यौँ। यो हो हाम्रो उचाइ, एउटा सामान्य लेभलबाट माथि उठ्नु उचाइको मजा अलग छ। एउटा करोडपति बाउको म जस्तो छोरा हुनु उसको समाजप्रति दिने कुनै प्रेरणा होइन, त्यो बाउको छोराले अलिकति उन्नति गर्यो भने जसको निम्न लेभलको परिस्थिति छ त्यो निम्न लेभलको परिस्थितिबाट एउटा छोराले सामान्यभन्दा माथि उठेर जीवनमा केही हासिल गर्छ भने उसले सामान्य लेभलमा हरेकलाई एउटा प्रेरणा छोडेको हुन्छ। त्यो कारणले तपाईँहरू जहाँ हुनुहुन्छ त्यो ठाउँमा निपुण बन्नुपर्छ, जहाँ हुनुहुन्छ साहस गर्ने हुनुपर्छ, जहाँ हुनुहुन्छ एउटा लक्ष्य प्राप्तिको निम्ति सङ्घर्ष गर्ने क्षमता तपाईँ बढ्नुपर्छ। आजको दिनको यो डिमान्ड हो, तपाईँ दामी कलेज पढेर दार्जिलिङ युनिभर्सिटी गएर सानैदेखि राम्रो स्कुल पढेरै तपाईँ सफल हुन्छ भन्ने धर्मबाट चाहिँ यो समाजलाई एउटा नयाँ जवाबहरू घट्टो घटनाले दिइराखेको छ। नेसनल लेभलको म्युजिकल होस्, नेसनल लेभलको डान्समा होस्, नेसनल लेभलको विभिन्न ठाउँमा होस्, आजकल बस्तीबाट बिलङ गर्ने छात्र छात्राहरू नेसनल प्लेटफर्ममा बडो ठाडसे आफ्नो प्रदर्शन गरिराखेको पनि पाउँछ। धेरै कुराहरू छ जो आज तपाईँले देखिराख्नु भएको छ र आजको अवस्था भनेको चाहिँ सङ्घर्ष गर्नेहरूको, परिश्रम गर्नेहरूको, जीवनमा लडाइँ लड्न सक्नेहरूको निम्ति हो। फ्रस्ट्रेसनबाट माथि आएर ओभरकम गरेर लाइफलाई एउटा त्यो सफलताको उचाइमा लान सक्नेहरूको लागि हो। त्यो कारणले गर्दा यो ठाउँमै त्यो प्रकार सबै प्रकारको सम्भावना छ जो हामीले पनि एक्सिडेन्टली अनुभव गर्न सक्यौँ। सायद मेरो दाजुहरू मेरो आफ्नै दाजु कुचबिहार पढ्नुहुन्थ्यो एग्रिकल्चर लिएर, उहाँ अलिक ज्ञानी थियो, मलाई यस्तो लाग्थ्यो कहिले कहिले तुलना गर्दा यिनी त तल गए, अब यिनीहरूको बङ्गाली साथीहरू पनि लिएर आउँथ्यो, बङ्गाली बङ्गाली मात्रै बोल्थ्यो फेरि, अन्त
हामी तुलना गर्थ्यौँ, हाम्रो दाजु चाहिँ अब ठुलो हुने रहेछ, हामी त्यतिको हुन्छौँ कि भन्ने कहिले कहिले प्रश्न हुन्थ्यो कलेज पढ्दै गर्दाखेरि। तर हामी पनि सफल भयौँ, जो उहाँहरू पनि सफल भयो। त्यो कारणले हाम्रो पछाडि एउटा कुरा छ, कलेज होइन जाँदा मेहनत गर्छ भन्ने हिम्मत हुनु जीवनको अनिवार्य हो। त्यो कारणले यस ठाउँमा तपाईँहरूसँग सम्बोधन गर्नु पाउँदाखेरि म अत्यन्तै खुसी भएको छु। 31 वर्ष पछाडि कलेजमा तपाईँहरूसँग सिधै, म अलिक साई नेचरको थिएँ, साह्रै कलेजमा पार्टिसिपेसन गर्दिनँ थिएँ, त्यस्ता धेरै स्टुडेन्ट मेरा साथीहरू थियो, उनीहरूले यहाँ पर्फर्म गर्दा म छक्कै लाग्थेँ, त्यहाँ बसेर छक्क परेर हेर्थेँ, बाफे कसरी नाचेको हो, कसैले के बोल्छ, बाफे कसरी गरेको हो भन्ने लाग्थ्यो। त्योभन्दा सामान्य जो मसँगै पढ्दै गर्ने भन्दा पनि आफ्नै अत्यधिक अझै सामान्य थिएछ, अझै तलको थियो। तर पनि एक जीवन आयो, होइन त्यसरी छोडिनु हुँदैन, प्रयास कायम राख्नुपर्छ। हामी प्रयास गऱ्यौँ, जीवनमा केही हासिल गरेर त्यो उत्साह त्यो आस त्यो त्यही कुरालाई तपाईँहरूको निम्ति नै छोडेर जान चाहन्छु। तपाईँहरू हरेकले मेहनत गर्नुहोस् अनि निश्चय नै हाम्रा जोहरू लेक्चर्सहरू यहाँ स्पेसली प्रोफेसर्सहरू हुनुहुन्छ, कुनै हालतमै कमजोर छैन। मैले देखेँ कलकत्ता पनि कहिले काहीँ कुनै कुनै एमएलएको एरिया जान्छु, उनीहरू कलेज गभर्मेन्ट कमिटीको चेयरपर्सनहरू छ, उहाँहरूको स्टुडेन्ट पनि हेरेँ, उहाँहरूले पढाएको पनि देखेँ। त्यस्तो होइन, हामी कतै कमजोर छ भने मलाई पत्तै लाग्दैन। सङ्ख्या बलको हिसाबले अवश्य डेमोक्रेटिकली हामी माइनोरिटीमा होला, तर माइनोरिटी चाहिँ कमजोरी हुनु होइन। हाम्रो ज्ञान उत्ति नै छ जो अरूसँग छ, तर एउटा कुरा हो, हामीले साथ मेहनत गर्ने क्षमता हुनु अनिवार्य छ। हामी सबैलाई जित्छौँ र जितेर खान सक्छौँ भन्ने मलाई लागेको छ। यति शब्दहरूको साथमा सम्पूर्ण गुरुआमाहरू अनि विशेष कलेजका सम्पूर्ण प्रोफेसरहरू अनि जति पनि नन टिचिङ स्टाफ्सहरू हुनुहुन्छ, सम्पूर्णलाई म धन्यवाद दिन्छु। तपाईँहरूको यो न्यानो स्वागत र मेरो निम्ति धन्यवाद।